गुड मर्निङ साथीहरू नमस्कार नमस्कार गुड मर्निङ गुड मर्निङ साथीहरू गुड मर्निङ नमस्कार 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 साथीहरू तपाईँहरूले मेरो आवाज सुन्नु भएको छ भन्नुहोस् त सुनेको छ है नमस्कार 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 साथीहरू ल हेर्नुहोस् है मैले साथीहरूलाई हिजो हिजोकै क्लासमा सयवटा प्रश्न डेली हामी अब सयवटा चाहिँ क्वेसन एन्सर होइन एक्जाम ओरिएन्टेड भएर प्र्याक्टिस गर्ने भनेका थियौँ होइन लाइभमा जोडिनु भएका साथीहरू सम्पूर्ण साथीहरू हार्दिक नमस्कार स्वागत छ यहाँहरूलाई गुड मर्निङ ल यहाँहरूले हेर्न सक्नुहुन्छ जस्तो परिचय प्राथमिक प्राथमिकतालाई त्यसको फिडब्याक छ यस्तो यहाँ हेर्नुहोस् त सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन तलका मध्ये कुन हो भनेर छ चा। त्यसको चाहिँ यो जोमटिन सम्मेलन हो साथीहरूलाई थाहा नै छ होइन मैले यहाँ हाइलाइट गरेको छु यो हिजोकै क्लासमा भएको छलफलको विषयवस्तु हो ध्वनि जोमटिन सम्मेलनले के कस्ता कुराहरू गरेको थियो कहिले भएको थियो भन्ने सन्दर्भमा यसरी राखेको छ अब हेर्नुहोस् है साथी अब अर्को छ विद्यालय क्षेत्र विकास योजना एसएसडिपी एसएसडिपीका कार्य सम्पादन सूचकहरू कतिवटा रहेका थिए भन्दा तिसवटा रहेका थिए भन्ने सन्दर्भमा पनि हामीले हेरेका छौँ हिजो चाहिँ यो नहेर्नुभएको साथीहरूलाई हेर्नुहोस् है त हिजो नहेर्नुभएको साथीहरूलाई मैले हिजो कतिपय साथीहरूलाई थाहा रहेनछ तिसवटा छन् एसएसडिपीका सूचकहरू सत्र सात तिन दुई एक भनेर त्यो कुरा के केभित्र कतिवटा सूचकहरू छन् भन्ने सन्दर्भमा पनि यहाँ छ है जस्तो एसएसडिपीको खर्च एस चा। यो गण्डकी एसएसडिपीको चाहिँ अनुमानित खर्च कति हुने कुरा उल्लेख गरिएको थियो दस पोइन्ट पाँच आठ बिलियन अमेरिकी डलर त्यसको सन्दर्भ विस्तृत जानकारी यहाँ तल राखिएको छ जस्तो सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना दुई हजार एक पन्ध्र त्यसका सूचकहरू कतिवटा रहेका थिए अब कसको सूचक कतिवटा भन्ने साथीहरूले याद गर्नुपर्छ है कसको सूचक कतिवटा छ जस्तो सबैका लागि शिक्षाका सूचकहरू अठारवटा छन् एसएसआरपी का सूचकहरू पन्ध्रवटा छन् होइन का सूचकहरू तिसवटा छन् हो त्यसैले यो सबै शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना यो दुई हजार चौहत्तर त्रिहत्तर सालको माईमा सोधेको छैन यो होइन अठारवटा सूचकहरू छन् के कस्ता सूचक भन्ने सन्दर्भमा अबका लागि मात्रै होइन साथीहरूले यो यस्तो छ हेर्नुहोस् अस्ति आधारभूत होइन कहिलेकाहीँ नभएका कोइसन पनि सोध्न सक्छ त्यसैले अलिकति वृहत भएर हेर्नुपर्छ है साथीहरू अलिकति वृहत भएर जस्तो हाम्रो पाठ्यक्रममा जम्मा दुईवटा सिकाइ सिद्धान्त पढ्नु भनेको छ होइन तेस्रो सिकाइ सिद्धान्त किन आयो त त्यसो भए है हो कि भन्नुहोस् त त्यसैले अलिकति वृहत रूपले सोच्नुपर्छ है आयोग भनेको त्यति सजिलो तपाईँहरूले जस्तो जे ठ्याक्क चाहिँ आउने त्यस्तो पनि हुँदैन किनभने धेरैजना मान्छेहरूमा धेरै हजारौँ मान्छेहरूमा तपाईँलाई होइन सिङ्गल डिजिटमा चाहिँ आयोग खोलिया हुन्छ हेर्नुहोस् त्यो भनेको के दुई चार दुईजना चारजना पाँचजना खोलिया हुन्छ त्यसैले त्यो अलिकति वृहत रूपले बेस्ट अफ द बेस्ट मान्छे छान्नु पऱ्यो नि त त्यसको लागि पनि अलिकति वृहत हेर्नुपर्छ है के छ साउन्ड क्लियर छैन साथीहरू लेख्नुहोस् त साउन्ड क्लियर छैन एक्चुली लेख्नु त साथीहरू है अब हेर्नुहोस् अब यो लर्निङ इज नेबर वर्ल्डका कुराहरू समावेशी शिक्षा सम्बन्धी चाहिँ भएका प्रयासहरूको कुरा गर्दा होइन यो बाहु काँसी जाउँ भन्ने फर्मुला छ होइन दुई हजार छप्पन्न साल सन्ताउन्नदेखि कपनिहरू सरकार डाँडी डाएको सहयोगमा यसरी बाहु काँसी जाउँ भनेर बाँके काभ्रे उदयपुर सिन्धुपाल्चोक चार जिल्लाका बाह्र विद्यालयमा यो सुरुवात गरियो यो हिजो मैले साथीहरूलाई छलफल गराएको थिएँ सरस्वती मैले हिजो नआउनु भएको साथीहरूलाई यो देखाएँ होइन जस्तो आ, इन, कुन, कुन के कसँग सम्बन्धित छ भन्ने क्वेसन छ यहाँ युनेस्को लर्निङ टु बिससँग सम्बन्धित रेमर भनेको स्कुल इज डेड अस्ति पाउलो फ्रेरेको क्वेसन आएको थियो नि साथीहरू पाउलो फ्रेरेको क्वेसन यहाँबाट आएको पाउलो फ्रेरे पाउलो फ्रेरे, फ्रेरे, फ्रेरे इभान इलिज होइन यिनीहरू चाहिँ अनौपचारिक शिक्षाको सन्दर्भमा व्याख्या गर्ने चाहिँ मनोवैज्ञानिक के अरे शिक्षाविदहरू हुन् होइन रेमर इभान इलिस पाउलो फ्रेरे है सङ्कटहरूको चर्चा गर्ने कुम्स भयो यिनीहरूको कुरा गरौँ त्यस्तो रहेको छ होइन ल अब यो हिजो जस्तो यो महत्त्वपूर्ण प्रश्न है तेह्र नम्बरको प्रश्न हेर्नुहोस् त शिक्षा तथा मानव स्रोत विकास केन्द्र कुन कुन निकाय गाभिएर बनेको हो भन्ने प्रश्न छ जस्तो शिक्षा विभाग शैक्षिक जनशक्ति विकास केन्द्र अनौपचारिक शिक्षा केन्द्र यिनीहरू होइन तिनवटा दुई साल जेठको थियो शिक्षा विभाग जनसी विकास केन्द्र र अनुपचारिक शिक्षा केन्द्र यो महत्त्वपूर्ण प्रश्न छ शिक्षा तथा मानव विकास केन्द्र कुन कुन निकाय जनस विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र तिनटा कार्यले मर्ज भएको होइन मिति साथीहरूले याद गर्नुपर्छ अहिले तिनवटा महाशाखा त्योभित्र चाहिँ सत्रवटा शाखाहरू रहेका छन् एक सय एकवटा दरबन्दी छ चौतिसवटा यसको काम छ त्यो कुरा छ यो लास्ट इयरमा हामीमा सोधेको क्वेसन हो प्रारम्भिक बाल विकास भनेको तलको मध्ये कुन चाहिँ सही छ भन्ने क्वेसन छ चा। चार वर्ष उमेर पुरा गरेका बालबालिकालाई एक वर्षको शिक्षा दिनेलाई के भन्छ प्रारम्भिक बाल विकास भन्छ साथीहरू है साउन्ड के छ बिग्रिया छ भोइस डिस्टर्ब छ तपाईँले स्क्रिन त आइरहेछ नि साथीहरू ल ठिक छ ठिक छ म सरस्वती देखाउँछु मात्रै है सरस्वती देखाउँछु मात्रै जस्तो बाल अधिकार महासन्धिले न्यूनतम कति वर्ष उमेर मुनिका कति वर्ष मुनिकालाई बाल बालिका मानेको छ भन्ने छ अठार वर्ष मुनिका बाल बालिका यो अब बागमती प्रदेशको प्राशमा सोधेको क्वेसन हो यो बाल अधिकार महासन्धि नेपालले कहिले अनुदान गर्यो भनेर दुई हजार सत्तालिस साल भाद्र उन्तिस गते त्यही भएर त्रिसठी सालभन्दा यता भाद्र उन्तिस गतेर बाल दिवस मनाउने गरिएको छ है ल यो विषयवस्तुहरू हामीले हेरेको जस्तो सबैको लागि शिक्षा कार्यक्रम दुई हजार चार नौको उद्देश्य तलको माथि कुन चाहिँ हो भन्ने सन्दर्भमा अस्ति क्वेसन सोधेको थियो नि एसएसडिपी या एसएसआरपीको क्वेसन सोध्यो पस गुस्सा शस भनेर याद गर्छौँ हामीले पहुँच र समता यहाँ लेखिदिएको छ साथीहरूलाई फिडब्याकमा पहुँच र समता अनि गुणस्तर र सान्दर्भिकता गुस्सा भन्छौँ अनि सक्षमता र संस्थागत क्षमतामा सुधार यो चाहिँ सबैका लागि शिक्षा चार नौको उद्देश्य हो सबैको लागि शिक्षा कार्यक्रम जा चारदेखि नौसम्म चलेको थियो त्यसको उद्देश्य हो साथीहरू पस गुसा शम्स भनेर है पस गुसा शम्स भनेर त्यसलाई सर्टकटमा याद गर्छौँ त्यही चाहिँ सोधेको हो बाल अधिकार महासन्धि कहिले अनुमोदन गर्यो भन्ने प्रश्न पनि एकदम महत्त्वपूर्ण साथीहरू बाल अधिकार महासन्धि कहिले पारित भएको विष्णु विष्णु भनेर नि हामीले होइन युएनओले बाल अधिकार महासन्धि पारित गरेको थियो त्यसमा तिन भाग चौन धारा छन् धारा अठाइस र उन्तिसमा के छन् भने शिक्षा सम्बन्धी व्यवस्था छ नोभेम्बर बिचलाई आधार मानेर त्यही भएर अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाइन्छ त्यसले चाहिँ अठार वर्षभन्दा मुनिकालाई बालबालिका भनेर मानेको छ साथीहरू है दुई सेप्टेम्बरबाट लागू पनि नेपालले उन्नाइस सय नब्बे चौसे चौध सेप्टेम्बरमा अथवा दुई हजार सत्तालिस भद्र उन्तिसमा अनुमोदन गरेको है नेपालले पनि अनुमोदन गरेको छ भन्ने सन्दर्भको विषयवस्तु यो भयो जस्तो सबैको लागि शिक्षा कार्ययोजना दुई हजार एक पन्ध्रमा नेपालले लक्ष्य थपिएको छ एउटा सातवटा लक्ष्य बनाएको छ त्यो सातवटा लक्ष्य मध्ये थपिएको लक्ष्य तलको मात्रै कुन चाहिँ हो भनेको थपिएको लक्ष्य साथीहरूलाई यहाँ हाइलाइट गरेका छु होइन मातृभाषाको माध्यमबाट आयो र प्राथमिक शिक्षा पाउने भन्ने <coughs> थपिएको लक्ष्य हो दिनु हामी सयवटा प्रश्नहरू छलफल गर्छौँ साथीहरू होइन सयवटा प्रश्नहरूमा छलफल गर्छौँ यो हिजो छलफल भएको विषयवस्तुको प्रश्न हो अब मैले साथीहरूलाई आजको आजको विषयवस्तुतिर प्रवेश गराउँछु ल ल साथीहरूले यो चाहिँ रेकर्डमा हेर्ने है त अरू कुराहरू रेकर्डमा हेर्नु होला है शिक्षाको प्रमुख प्रमुख प्रथम डाइरेक्टर यो पनि महत्त्वपूर्ण छ बदी केख अवि बम्री साम्री भनेर भन्छौँ हामीले बदी केख अवि बम्री साम्री बबरजङ राणा देखेको कुरा स्रोत केन्द्र परियोजनाको सुरुवात गर्ने सेती परियोजना भइहाल्यो बवाडो अक्कै भन्ने पाँच जिल्लामा सेती अञ्चलका पाँच जिल्लामा लागु भएको थियो है साथीहरू अब म सय नम्बर हिजो सय नम्बरसम्मको विषयवस्तु हामीले हेरेका छौँ अलिकति साथीहरूलाई जस्तो राणाहरूमध्ये छात्रवृत्तिको सुरुवात गर्नेको महिला शिक्षाको सुरुवात गर्नेको पुस्तकालय पर्व कसको पालामा घटेको यस्ता प्रश्नहरू पनि महत्त्वपूर्ण रहन्छ ल अब सय नम्बरको प्रश्न ल है मैले सिधै हिजो हामीले सय नम्बरसम्मको प्रश्न हामीले हेरिसकेका छौँ ओके ल एक सय एक नम्बरको प्रश्न छ साथीहरू सय नम्बरसम्मको प्रश्न हामीले हेरिसकेको एक सय एक लश्वन्धुत्वको भावनाको विकास चाहिँ शिक्षाको कुन कार्य अन्तर्गत राख्न सकिन्छ एक सय एक नम्बरको प्रश्न छ विश्व बन्धुत्वको भावनाको विकासलाई शिक्षाको कुन कार्य अन्तर्गत राख्न सकिन्छ ल लेख्नुहोस् अब लेखौँ साथीहरू तपाईँलाई यसको भिडियो पिडिएफ फाइल हाम्रो टेलिग्राम ग्रुपमा आउँछ यो पुरै सकिसकेको छैन क्वेसन सकिसकेको छैन यो युनिटको त्यसरी मैले एकमुष्टप तपाईँलाई पठाउनु सकेको छैन अब आज सकिन्छ यो त्यसपछि म साथीहरूलाई टेलिग्राममा राखिदिन्छु तपाईँहरूले त्यसबाट प्रिन्ट गरेर हेर्न पनि सक्नुहुन्छ प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ है ओके ल यसको राइट एन्सर लेख्नुहोस् त विश्व बन्धुत्वको भावना विकास अब यहीँ तल फिडब्याकमै तपाईँले स्पष्ट देखिहाल्नुभयो अन्तर्राष्ट्रिय वा विश्वव्यापी कार्य भनेको विश्व बन्धुत्वको भावनाको विकास सहस्तिव र भाइचाराको विकास संस्कृति आदान प्रदान तिनवटा कुरा आदान प्रदान हुन्छ है साथीहरू एउटा संस्कृति हो एउटा प्रविधि हो अर्को जनशक्ति हो साथीहरू है जनशक्ति तिनवटा कुरा आदान प्रदान हुन्छ जनशक्ति संस्कृति र प्रविधिको आदान प्रदान हुन्छ यो साथीहरूले बुझ्नुपर्छ अब यहाँ विश्वबन्धुत्वको भावना विश्वबन्धु भनेपछि विश्व विश्वभरि भाइचारा होइन त्यसको सम्बन्धको विकास हुने चाहिँ शिक्षाको कार्य के हो त भन्दा यसको चाहिँ अन्तर्राष्ट्रिय कार्य हो यसको राइट एन्सर साथीहरू अन्तर्राष्ट्रिय कार्य शिक्षाको कुन कार्यभित्र पर्दछ भनेर सोध्यो भने अन्तर्राष्ट्रिय कार्यभित्र पर्दछ अन्तर्राष्ट्रिय कार्यहरू सर्लकै हेरिदिनुहोस् त यहीँ यी एक मिनट आँखा यतातिर नजर लगाउँदा साथीहरू संस्कृतिको आदान प्रदान प्रविधिको आदान प्रदान जनशक्तिको विकास राष्ट्रहरू बिचमा चाहिँ समानुपातिक विकास विश्व नागरिकको विकास भन्यो भने अन्तर्राष्ट्रिय सम्बन्ध विश्व शान्ति सुरक्षा भन्यो भने यो सबै कार्यहरू के भित्र पर्दछन् शिक्षाको अन्तर्राष्ट्रिय कार्य त्यसलाई विश्वव्यापी कार्य भन्ने भनिन्छ यसलाई विश्वव्यापी कार्य भनेर पनि भनिन्छ ल एक सय दुई नम्बर प्रश्न साथीहरू तलका मध्ये कसलाई बाल केन्द्रित शिक्षाका प्रवर्तक मानिन्छ है बाल केन्द्रित शिक्षाका प्रवर्तक कसलाई मानिन्छ भन्ने प्रश्न छ ल बाल केन्द्रित शिक्षाका प्रवर्तक कसलाई मानिन्छ भन्ने प्रश्न छ साथीहरूले यो ती अब हाम्रो रेगुलर क्लासमा जोडिने साथीहरू सबैले मिलाउनुहुन्छ यो बालकेन्द्रित शिक्षा यी बा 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 भनेछौँ तिनवटा बाको कुरा गरेको छौँ नि बारुसोको कुरा गरेछौँ है बारुसोको कुरा साथीहरूलाई थाहा छ बारुसो भनेको बारुसो है बारुसो भन्छ बारुसो भनेको एउटा बाल केन्द्रित शिक्षाका प्रवर्तक होइन बाल केन्द्रित शिक्षाका प्रवर्तक पनि रुसो हुन् बालक एउटा पुस्तक हो जसको पानापाना शिक्षकले पढ्नुपर्छ भन्ने पनि रुसो हुन् है अनि के हुन् त अरू बानीहरूको निर्माण भन्ने पनि रुसो हुन् बानीहरूको निर्माण भन्ने पनि रुस हुन् त्यसैले यसको राइट एन्सर के हुन्छ साथीहरू रुसो हुन्छ रुसो हुन्छ है ल बुरुवेकरले बुरुवेकरले शिक्षाका कार्यलाई कति प्रकारमा विभाजन गरेका छन् अब तपाईँहरूले यही एन्सर त देख्नुहुन्छ साथीहरू तपाईँहरूलाई सम्झनाका लागि पनि यो राखिएको हो है सम्झनाका लागि पनि राखिएको हो ल भन्नुहोस् त एक दुई तिन चार पाँच है दुई तिन चार पाँच समाजशास्त्री पूर्वेकारका अनुसार शिक्षाका कार्यहरू कति प्रकारमा छन् भन्दा चार प्रकारमा छन् यहाँ पूर्वेकारले भनेका चारवटा कार्य यहाँ राखेको छ तपाईँलाई सजिलो प्रश्न भयो यो होइन यो धेरै सजिलो प्रश्न भयो अब परम्परागत कार्य भने कस्तो यथा कुरा पनि सोध्न सक्छ ल अब हेर्नुहोस् है तटमा यसको सम्झने सूत्र ल भन्नुहोस् त पर तटमा सूत्र साथीहरूलाई सूत्रै बनाएको छ पर तटमा प्रगति र क्रान्ति होइन प्रगति र क्रान्ति बेकारमा हल्ला गरेका छन् भन्ने होइन बेकारमा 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 हल्ला गरेका छन् भनेर सम्झनु होला पर तटमा परम्परागत कार्य तटस्थ कार्य प्रगतिशील कार्य क्रान्तिकारी कार्य यो चाहिँ गुरुबेकरले भनेको शिक्षाको कार्यहरू नि यसलाई सामाजिक कार्य पनि भनिन्छ यो कुरा साथीहरूले बुझ्नु होला यसलाई के भनिन्छ सामाजिक कार्य पनि भनिने ल यो कुरा हेर्नु हो भने सकिहाल्छ ल त्यसो भए एक सय चार नम्बरको प्रश्नको उत्तर भन्नु होला साथीहरूले एक सय चार नम्बरको प्रश्न छ शैक्षिक समाजशास्त्रका पिता जर्ज पियाने जर्ज पियानेले शिक्षाका कार्यलाई कति प्रकारमा विभाजन गरेका छन् जर्ज पियाने होइन जर्ज पियाने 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 भनेपछि पिउने भन्ने सम्झन्छु है हामीले पिउने पिउने भनेपछि नपसी पिउने ल साथीहरूलाई कन्ठ छ यो नपसी पिउने होइन हो तो पर तटमा बस्दा क्रान्ति त्यसै खेर जान्छ ओके पर गई तटमा बस्दा क्रान्ति त्यसै खेर जान्छ बेकारमा भनेर सम्झिनु होला होइन बुरु बेकारको अनुसार हो बुरु बेकारको अनुसार ल पियाने भनेर सम्झिनु होला पियाने शैक्षिक समाचारको पिता जर्ज पियाने पियाने भनेपछि पिउने सम्झिनु पऱ्यो पिउने पिउने भनेपछि पिउने त कुरा त के हो त भन्दा नपसी नपसि पिउने घरमा नपसी भनेर सम्झन्छौँ हामीले नपसी पिउने न भनेको नयाँ सामाजिक ढाँचा प भनेको परम्पराको आत्मसाक्षात्कार साक्षात्कार सी भनेको सृजनात्मक र रचनात्मक कार्य नपसी प्याने नपसि प्याने भनेर सम्झन्छौँ नपसी पिउने है त नपसि पिउने यसको शिक्षाको कार्यहरू कति छन् त तिनवटा छन् पियानेको अनुसार शिक्षाका कार्यहरू तिनवटा छन् ल तिनवटा यहाँ हेर्नुहोस् है तिनवटा के होला त भन्ने भने लाग्न लाग्नुहोस्

भने सृजनात्मक र रचनात्मक त्यो पनि ट्याक्क साथीहरूले भन्नु पऱ्यो नि त होइन ट्याक्क भन्नु पऱ्यो ल अर्को क्वेसन छ ल महिला वर्ग दैनिक दृष्टिकोणले पुरुषभन्दा पनि उनीहरूले अवसर पाएमा पुरुष जति विभेद गर्न मिल्दैन साथी साथीहरूको लागि नयाँ हुन सक्छ होइन ल भन्नु महिला वर्ग जैविक दृष्टिले पुरुष भन्दा भिन्न अवस्थामा छन् तर पुरुष जत्तिकै अवसर पाएमा होइन व्यक्तित्व विकास गर्न र समाजलाई योगदान पुर्याउन सक्छन् भन्ने भनाइ अब यो साथीहरूलाई सिधै भनिदिइहालौँ लड ट्रेनिङको यति जान्ने है त अब नेपालमा महिला शिक्षाको सुरुवातको प्रेरणा कोबाट प्राप्ति देवी श्रेष्ठ गङ्गा यसको गङ्गा बाई यहाँनिर यहाँनिर भएको रहेछ है चन्द्रकान्त मल्ल द्वारिका देवी ठकुरानी साथीहरू <coughs> नेपाल प्रेरणा कसबाट मिलेको हो यो साथीहरूलाई सा। कण्ठ छ गङ्गाबाई भनेपछि भारतबाट गङ्गा नदी तरेर आयो कि गङ्गाबाईले होइन वर्ष गङ्गाबाईले नेपालमा वीर शमशेरका पालामा महिला शिक्षाको बसेर ल दिदीबहिनी हो अब शिक्षा हामी चाहिँ होइन पुरुषभन्दा खत्रै हुनुपर्छ भनेर सुरुवात गरेको गङ्गा बाईले वीर शमशेरको पालामा भने साथीहरू सम्झने वीर शमशेरको पालामा कसको पालामा भनिदियो भने वीर शमशेरको पालामा अर्को क्वेसन साथीहरू विकासमा महिलाको सोच नेपालको के छ ओके ल ठिक छ होइन इतिहासमा चाहिँ महिलाको सोच महिला विकासको सोच चाहिँ कहिलेबाट चाहिँ विकास भएको मानिन्छ भन्ने प्रश्न हो सन् उन्नाइस सय उनासीको राष्ट्रिय सभा पश्चात हो कि उन्नाइस सय पचासीको तेस्रो विश्व महिला सम्मेलन महिला सम्मेलनको बारेमा त साथीहरूलाई थाहा छ नि मेरो कोही छैन के पे गर्नु भन्ने फर्मुला छ होइन ला, राइट एन्स राइट एन्सर चाहिँ भएको हो साथीहरू माध्यमिक तहसँग पनि सम्बन्धित छ कार्यक्रम अनौपचारिक औपचारिक रूपमा कुन निकायले सञ्चालन गर्ने व्यवस्था छ होइन लैङ्गिक सचेतना कार्यक्रम अनौपचारिक शिक्षा केन्द्र हो कि महिला बाल बालबालिका तथा समाज कल्याण मन्त्रालय हो कि शिक्षा विभागको महिला शिक्षा शाखाले हो कि हेर्नुहोस् त ल भन्नु साथीहरू ल यसको राइट एन्सर भनिदिइहालौँ साथीहरूलाई यो राइट एन्सर है ल यो महिला शिक्षाका सन्दर्भमा कुराकानी हो अब यो अर्को क्वेसन छ मानवता मानवताका लागि महिला सशक्तिकरण व्यवहारमा उता भन्ने नाराका सर काठमाडौँमा सम्पन्न भएको बेजिङ राष्ट्रिय महिला सम्मेलनको उद्घाटन राष्ट्रपति तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवबाट कहिले भएको थियो भन्ने क्वेसन छ ल लेखौँ त साथीहरूले कति लेख्नु भएको छ भाद्रसम्म सबै मिलिहाल्यो यो चाहिँ भाद्र पाँच गते हो होइन यो महिला शिक्षासँग सम्बन्धित विषयवस्तु हो ल एउटा ल तल दिएको भनाइ र व्यक्ति कुन असम्बन्धित छ कुन चाहिँ मिल्दैन अरूका कुरा छाडिदेऊ आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाउ जङ्गबहादुर राणा कलेजले परिणाममा नेपालको राणाको असल होला भने म त देख्दिनँ चन्द्र शमशेर राम्रो शिक्षकले कमजोर विद्यार्थीलाई राम्रो बनाउँछ राम्रो विद्यार्थीलाई उत्तम बनाउँछ विद्यार्थी फेल हुँदा ऊ आफू पनि फेल भएको ठान्छ मार्मा कोलिन्स होइन र औसत शिक्षकले आफूले जानेको तथ्य विद्यार्थीलाई सिकाउँछ असल शिक्षकले तथ्याङ्कको व्याख्या गर्छ उत्तम शिक्षक चाहिँ आफ्ना विद्यार्थीलाई आफै त्यही पहिलाउन र व्याख्या गर्न उत्प्रेरित गर्दछ मार्टिन लुथर किङ ल ल भनाइ र व्यक्ति सम्बन्धित छ भन्ने प्रश्न छ साथीहरूलाई अरूका कुरा छाडिदेऊ आफ्ना अङ्ग्रेजी पढाऊ भन्ने जङ्गबहादुर राणा नै हुन् बेलायत गएर फर्के पछाडि उनले अङ्ग्रेजी शिक्षाको नेपालमा औपचारिक रूपमा विद्यालयको सुरुवात पनि नेपालमा गराएका थिए जङ्गबहादुर राणा उन्नाइस सय दस साल आशमिनको सत्ताइस गते मिस्टर केनिङ प्रिन्सिपल रहेका थिए मिस्टर रोस चाहिँ सुपरिवेक्षक रहेका थिए भूगोल र इतिहास पढाउन दरबार स्कुलमा पाइँदैन थियो यो कन्ठै छ कलेज खुल्नाले नेपालको राणाको असल होला भन्ने मत दिन चन्द्र शमशेरले उन्नाइस सय पचहत्तर साल भाद्र सत्ताइस गते त्रिचन्द्र कलेज तत्कालीन नाम त्रिभुवन चन्द्र कलेज रहेको थियो होइन त्यो त्रिचन्द्र कलेज स्थापना हुँदा भाषण गर्दा त्यो भनेका थिए त्यो पनि ठिक छ मार्मा कोलिन्सले भनेका ठिक राम्रो शिक्षकले विद्यार्थीलाई राम्रो बनाउँछ राम्रो विद्यार्थीलाई पनि ठिक छ है ल यो भनाइ चाहिँ होइन है यो भनाइ चाहिँ कसको यसको ल हेर्नुहोस् है त मार्टिन मार्टी उथर्किङ होइन अन्तिमै सन्देश हो तिमी सफल हुन्छौ कहिले पछि नअ भनी पिटरसनले भनेका छन् होइन पिटरसन हेनरी फोर्डले के भनेका जो मान्छे सिक्न छाड्छ त्यो बुढो हुन्छ होइन ल ल अब हेर्नुहोस् जो मानिस सिकिरहन्छ ऊ युवा रहिरहन्छ उमेरले असी वर्षको भए पनि भन्ने कुरो छ होइन पढाउनु भनेको छात्र छात्राको हृदय स्पर्श गर्नु र तिनीहरूलाई कामप्रति जागरुक तुल्याउनु हो यो क्वेसन यसरी हेर्नु होला अब हेर्नुहोस् है अब यहीँ क्वेसन राख्या छु कलेज खोल्नाले परिणाममा नेपालको राजाको असल हुने होला भन्ने म त देख्दिनँ यो कसले भनेका थिए भन्दा कलेज खोल्ने भनेको उन्नाइस सय पचहत्तर साल साथीहरूलाई थाहा छ उन्नाइस सय पचहत्तर साल भाद्र सत्ताइस गते त्रिभुवन चन्द्र कलेज साथीहरू आवाज आ है यो चन्द्र भनेका हुन् है चन्द्र श्रीले त्रिभुवन चन्द्र कलेज खोल्दाखेरि भनेको भनाइ यहाँ राखिएको छ

ल अहिले आज साथीहरू अहिले आज ल ओके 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 साथीहरू ल अब आयो होला है हेर्नुहोस् है ल अब यो राजकीय संस्कृत पाठशालाको कुरा छ रानी पोखरी काठमाडौँमा स्थापना उन्नाइस सय चौतिसमा भएको हो साथीहरूलाई यो संस्कृत पाठशालाको कुरा गर्दाखेरि मैले नारा नारा भनेर भनेको छु नारा नारायण हिजी संस्कृत पाठशाला उन्नाइस सय सत्ताइस सालमा स्थापना भएको होइन पहिलो संस्कृत पाठशाला भनेर भन्छौँ त्यो चाहिँ निजी स्तरको नानीजी नानीजी सत्ताइस वर्ष कि नानी होइन चाहिँ चौतिस वर्षकी रानी भनेर भन्छ हामी होइन चौतिस वर्ष संस्कृत प्रधान पाठशाला मटियानी महोत्तरीको स्थापना कहिले भएको भन्ने क्वेसन छ उन्नाइस सय अठसट्ठी है ल यसको विस्तृत जानकारी साथीहरूलाई यहाँ राखेकै छ अब अलिकति कहिलेकाहीँ शिक्षा नीतिसँग सम्बन्धित पनि प्रश्न आउन सक्छ हेर्नुहोस् है शिक्षा नीति दुई हजार छत्तर कहिले जारी भयो हिजो साथीहरूमा मैले छलफल गराएको थिएँ शिक्षा नीति कहिले जारी भयो यसको लक्ष्य के रहेको छ है ल लेख्नुहोस् त ल शिक्षा नीति कहिले जारी भएको हो भन्ने क्वेसन छ है शिक्षा नीति कहिले जारी भएको हो भन्ने क्वेसन छ ल ल्याउँदा साथीहरूले राज्यकीय संस्कृत माध्यमिक विद्यालय मटिहानीमा खुलेको विद्यालय कहिले हो भन्नु भन्नुभएको छ त्यो सत्र सय पचहत्तरमा खुले हो साथीहरू होइन यो संस्कृत प्रधान पाठशाला अर्कैको कुरा गरे हो होइन संस्कृत माध्यमिक विद्यालय चाहिँ कहिले खुलेको थियो भने सत्र सय पचहत्तरमै खुलेको थियो पहिलो संस्कृत पाठशाला भनेर त्यसलाई भन्छौँ मटियानी संस्कृत पाठशाला सत्र सय पचहत्तर साल है साथीहरू सत्र सय पचहत्तर ल अब राष्ट्रिय शिक्षा नीति यो शिक्षा नीति दुई हजार छत्तर भनेको राष्ट्रिय शिक्षा नीतिको क्वेसन हो साथीहरू राष्ट्रिय शिक्षा नीति दुई हजार छत्तर कहिले जारी भएको हो भन्ने प्रश्न छ दुई हजार छत्तर साल कात्तिको आठ अठार गते भएको है कात्तिको अठार गते भएको अब यहाँ यो पचहत्तर छत्तर साल त हुने कुरै भएन छत्तर यहाँ एक एकमा होइन है त ल दुई हजार चौहत्तर साल कात्तिकको छ गते शिक्षा ऐन दुई हजार अठाइसको नौ संशोधन भएको छ यो छत्तर चौहत्तर सालदेखिको अलिकति घटना राखिएको हो है त्यो कुरा साथीहरूले होला जस्तो अघि अघि मैले भनेको थिएँ तिनवटा कार्यालयहरू मर्ज भएको कुरा दुई हजार चौहत्तर साल पचहत्तर साल यहाँ चौहत्तर भएछ पचहत्तर साल जेठको छ गते होइन तिनवटा कार्यालयहरू मर्ज भएको छन् शैक्षिक जनशक्ति विकास केन्द्र अनौपचारिक शिक्षा केन्द्र शिक्षा विभाग होइन अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र भएको छ है यो साथीहरूले हेर्ने चौहत्तर चैत्र सत्ताइस बाह्र सत्ताइसमा के भयो त भन्दा जिल्ला शिक्षा कार्यालयको नाम शिक्षा विकास तथा समन्वय इकाइ भएको बाह्र सत्ताइसमा चौहत्तर बाह्र सत्ताइस भनेर हामीले हेर्ने गरेकै छ है त ल अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है अहिले शिक्षा मन्त्रालयको नाम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ त्यो कहिले भएको त्यो क्वेसन साथीहरू कहिले भएको हो भन्ने क्वेसन हो सत्र सय पचहत्तरको चाहिँ के को डेट हुनुभएको छ साथीले पहिलो मटियानी संस्कृत पाठशाला नेपालको पहिलो संस्कृत पाठशालाको डेट हो त्यो है ल शिक्षा मन्त्रालयको नाम अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ त्यो मन्त्रालय कहिले भएको हो है मन्त्रालयको नाम कहिले भएको हो भन्ने क्वेसन ल दुई हजार चौहत्तर साल बाह्र एक दुई हजार चौहत्तर साल एघार एघार पैँसठी साल पाँच पन्ध्र दस दुई यसको राइट एन्सर हो चौहत्तर चैत्र एक गते है चैत्र चौ चैत्र गते चौहत्तर साल चैतको एक गते यहाँ छ है हेर्नुहोस् त यो दुई हजार चौहत्तर बाह्र एकको निर्णयबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कायम गरेको सात सालमा स्थापना भएको उन्चास माघ दुईमा पनि यसको नाम परिवर्तन भएको छ उनान्साठीमानीमा नाम परिवर्तन भएको छ पैँसठीमानी नाम परिवर्तन भएको छ भने चौहत्तर एघार एघारमा पनि यसरी नाम परिवर्तन भएको थियो गाभिएको थियो होइन अहिले चौहत्तर बाह्र एकबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा रहेको छ एक सय पन्ध्रको क्वेसन छ साथीहरू नेपालमा उच्च शिक्षाको सुरुवात कहिलेबाट भयो नेपालमा उच्च शिक्षाको सुरुवात कहिलेबाट भयो ल भन्नुहोस् त नेपालमा उच्च शिक्षाको सुरुवात कहिलेबाट भयो त्यो क्वेसन छ उन्नाइस सय पचहत्तरमा त्रिचन्द्र कलेजको स्थापना भएदेखि हो कि उन्नाइस सय दसमा दरबार हाई स्कुलको स्थापना भएदेखि हो कि उन्नाइस सय चौतिसमा रानीपोखे संस्कृत पाठशालाको स्थापना भएदेखि हो कि अथवा कुनै पनि होइन के हो त नेपालमा औपचारिक रूपमा उच्च शिक्षाको सुरुवात कहिलेबाट भयो भन्ने प्रश्न हो ल यसको चाहिँ राइट एन्सर हो त्रिभुवन चन्द्र कलेज त्रिभुवन चन्द्र कलेजको रूपमा त्रिचन्द्र कलेजको स्थापना भएको थियो उन्नाइस साल है भाद्र सत्ताइस गते भाद्र सत्ताइस गते साथीहरूलाई थाहा नै छ पहिलो प्रिन्सिपल बटु कृष्ण मैत्री रहेका थिए छजना प्राध्यापक छजना विद्यार्थीले सुरुवात गरेका थिए है एक सय पन्ध्रको क राइट एन्सर हुन्छ यसको राइट एन्सर क हुन्छ साथीहरू है त ल दुई हजार सात सालमा शैक्षिक तथ्याङ्कको अवस्था तलको मध्ये कस्तो ठिक छ कुन चाहिँ ठिक छ है कुन चाहिँ ठिक छ द कुन चाहिँ ठिक छ भनेर भनेको साथीलाई है अब यहाँ अप्सनहरू के छ भने तिन दुई एक प्रारम्भिक एघारबाट माभि एउटा कलेज तिन दुई एक, एक प्रारम्भिक अथवा प्राथमिक एघारवटा मावि एउटा कलेज ल ठिक छ तिन एक एक प्रारम्भिक एघ एक एक्काइसवटा माभि एउटा कलेज यो क्वेसन प्राथमिक त दुई हजार छत्तर सरी चौहत्तर सालमा सोधिएको हो है ल साथीहरू एक दुई तिन भनेर साथीहरूले सम्झाउनु होला लास्टबाट एक दुई तिन प्राथमिक विद्यालय एक दुई तिन अथवा तिन दुई एकवटा थियो एघारवटा माध्यमिक विद्यालय हाई स्कुल र एउटा कलेज त्रिवन चन्द्र कलेज रहेको थियो त्रिचन्द्र कलेज रहेको थियो दुई हजार सात सालको तथ्याङ्क हेर्ने हो भने साथीहरूले पटक एसएलसी भएको वर्ष होइन नेपालमा साक्षरता दर कति रहेको थियो भनेर क्वेसन सोध्यो भने दुई प्रतिशत साक्षरता रहेको थियो दुई प्रतिशत दुई हजार सात सालमा दुई प्रतिशत साक्षरता रहेको थियो महिला साक्षरता जिरो पोइन्ट सात पुरुष साक्षरता एक पोइन्ट तिन प्रतिशत थियो नेपालमा दुई पटक एसएलसी भएको वर्ष यही हो शिक्षा मन्त्रालयको स्थापना भएको वर्ष पनि यही हो होइन प्रजातन्त्रको स्थापना भएको वर्ष पनि यही हो पहिलो शिक्षा मन्त्री को रहेका थिए भन्दा निपजङ राणा भनेर भन्छौँ हामीले निपजङ राणा है ल यो चाहिँ दुई सालको घटनाको विषयवस्तु हो साथीहरू दुई हजार सात सालको घटना है त ल लिच्छविकालमा राजा अंशुवर्माले रचना गरेको ग्रन्थ तलको मध्ये कुन चाहिँ हो ल लेख्नुहोस् त आयुर्वेद हो कि गन्धर्व विद्या हो कि शब्द विद्या हो कि धनुर्वेद हो ल लेख्नुहोस् त कुन चाहिँ हो भनेको है साथीहरूलाई थाहा छ अंशुवर्माले होइन लेखेको पुस्तकको कुरा गरेको गरे गरे है रचना गरेको ग्रन्थको कुरा गरेको लिनुहोस् लेख्नु त ल यसको राइट एन्सर हो विद्या है साथीहरूलाई अलिकति जानकारी गरौँ लेविकालमा अंशुवर्माले रचना गरेको ग्रन्थको कुरा भने मैले है शास्त्रको निर्माण गर्ने अंशुवर्मा हुन् है जय पृथ्वी सिंहले अक्षराङ्क शिक्षाको अतिरिक्त बालबोध है भूगोल विद्या यस्ता पुस्तकहरू लेखेका हुन् जय पृथ्वी सिंह नेपालमा चाहिँ अक्षराङ्क शिक्षा भन्ने नेपाली भाषाको पहिलो पाठ्य पुस्तक हो बयालिस पृष्ठको रहेको थियो देव शमशेरले लेख्न लगाएका ले त्यो क्वेसन पनि सोधेका थियो होइन जगज्योति मल्लको हरगौरी विवाह कुन्ज बिर नाटक सङ्गीत सङ्ग्रह यस्ता यस्ता रचनाहरू पनि रहेका थिए ल क्वेसन आयो नेपालको पहिलो पूर्ण साक्षर नगरपालिका तलका मात्रै कुन चाहिँ हो रत्ननगर तानसेन किर्तिपुर वीरेन्द्रनगर ल ल साक्षरताको सन्दर्भमा अहिलेसम्म बैसठ्यौँ बैसठीवटा जिल्लाहरू साक्षर घोषणा भइसकेका छन् साथीहरू बैसठ्यौँ जिल्ला कञ्चनपुर हो तिनवटा प्रदेश साक्षर घोषणा भइसकेका छन् बै� साथीहरूलाई थाहा नै छ होइन ल ल लेख्नुहोस् त नगरपालिका कुन चाहिँ हो भनेको है पहिलो पूर्ण साक्षर नगरपालिका कुन चाहिँ हो भनेर सोधेको क्वेसन हो यसको राइट एन्सर हो साथीहरू यसको विस्तृत जानकारी पनि मैले राखेँ तपाईँलाई तानसेन हो पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो दुई हजार एकात्तर साल असारको दुई गते साक्षर जिल्ला घोषणा भएको थियो भने पूर्ण साक्षर जिल्ला भनेको हन्ड्रेड पर्सेन्ट भएको ललितपुर हो एकहत्तर साल असारको नौ गते असारको नौ गते साक्षर जिल्ला पूर्ण साक्षर जिल्ला घोषणा भएको छ होइन पहिलो पूर्ण गाविस कासीको हेम्जा भयो होइन साक्षर प्रदेश तपाईँलाई थाहा छ बागमती हो है बागमती पहिलो साक्षर प्रदेशको हुनु हो त बागमती हो त्यस पछाडि बागमती पछाड पछाडि चाहिँ गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको थियो भने अब सबभन्दा अन्तिममा अहिले प्रदेश नम्बर एक अथवा कोशी प्रदेशलाई साक्षर प्रदेशका रूपमा घोषणा गरिएको छ दुई हजार उनासी साल भाद्र तेइस गते ल साथीलाई यो पनि कण्ठ भएकै विषयवस्तु हो राष्ट्रिय शिक्षक सेवा आयोग अथवा शिक्षक सेवा आयोगको स्थापना कहिले भएको हो शिक्षक सेवा आयोग हामी अब शिक्षक सेवा आयोग तयारी नै गर्ने मान्छे शिक्षक सेवा आयोगको स्थापना कहिले भएको भन्ने सन्दर्भमा थाहा हुनुपर्छ होइन दुई हजार अन्ठाउन्न साल दसको महिना पच्चिस गते त्रिहत्तर साल असारको पन्ध्र गते छप्पन्न साल चैतको अठाइस गते अन्ठाउन्न साल माघको अठाइस गते ल लेख्नुहोस् चैत र अठाइस गति है साथीहरूले थाहा छ नाम परिवर्तन भएको अन्ठाउन्न साल दसको महिना पच्चिस गते होइन तर यसको स्थापना भएको छपन्न सालमा है पचपन्न सालमा शिक्षा ऐन संशोधन भएर है यो छप्प चाप, छप्पन्न साल चैतको अठाइस गते शिक्षक सेवा आयोगको स्थापना भएको थियो साथीहरूलाई मैले यसको थप जानकारी पनि राखेँ हेर्नुहोस् त यहाँ थप जानकारी यस्तो छ राष्ट्रिय शिक्षक सेवा आयोगको रूपमा दुई सालमा शिक्षा ऐनको छैटौँ संशोधन भयो खुलेको है लेख्नु त शिक्षा ऐनको शिक्षा ऐन दुई हजार अठाइसको अठाइसको छैटौँ संशोधन छैटौँ संशोधन छैटौँ संशोधन कहिले बता दुई हजार पचपन्न सालमा भएको थियो है दुई हजार पचपन्न साल दस एकमा छैठ संशोधन भएको थियो दस एकले व्यवस्था गरे बमोजिम है गरे बमोजिम छप्पन्न साल बाह्रको महिना अठाइस गते शिक्षक सेवा आयोग राष्ट्रिय शिक्षक सेवा आयोगको रूपमा स्थापना गर्थे साथीहरू राष्ट्रिय शिक्षक सेवा आयोग भन्ने खोलेको थियो त्यसपछि शिक्षक सेवा आयोग मात्रै बनाएको शिक्षा ऐन दुई हजार अठाइसको सातौँ संशोधन दुई हजार अठाउन्ठाउन्न साल शिक्षक हुन लाइसेन्स अनिवार्य गरे पनि सातौँ संशोधनले नै हो सातव संशोधन अन्ठाउन्न माघको पच्चिस गते है त त्यो कुरा पनि साथीहरूलाई मैले राखेँ तलध्ये कुन परियोजना दुई हजार उन्चासदेखि पचपन्नसम्म सञ्चालन भएको थियो है तलको मध्ये कुन परियोजना उन्चास सालदेखि पचपन्न सालसम्म सञ्चालन भएको थियो ल लेख्नुहोस् लेख साथीहरू अब हेर्नुहोस् है त अब उन्चास सालदेखि पचपन्न सालदेखि चलेको योजना परियोजना भनेर सोधेको छ यो, यो सो चाहिँ बिपिइपी भन्ने थियो है बिपिइपी बिपिइपी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथम सञ्चालन भएको थियो सेती परियोजना अडतिस सालदेखि हो साथीहरू है प्राथमिक शिक्षा परियोजना एकचालिस सालदेखि हो हो ल हेर्नुहोस् त्यसो भएदेखि परियोजनाको सन्दर्भमा कुन परियोजना कहिले चलेको थियो भन्ने सन्दर्भमा यहाँ हेर्नु होला साथीहरूले यहाँनिर होइन बिपिपी दोस्रो भन्ने चाहिँ छप्पन्नदेखि एकसाठीसम्म हो बिपिपी प्रथम भनेको उन्चास सालदेखि पचपन्नसम्म हो है कुन योजना कहिले चलेको थियो भन्ने सन्दर्भमा यहाँ सर्ग राखिएको छ साथीहरूले एकचोटि हेर्नुहोला ल यसको पिडिएफ साथीहरूलाई मैले पठाउँछु यसको प्रक्रिया पठाउँछु फिर्नल ल ल त्यसो भएदेखि सुरुदेखिका क्वेसन एन्सर हामीले भ्यायौँ है केही छुटेका छन् भने त्यो पनि हेरौँ ल हेर्नुहोस् है आज चाहिँ मैले यति नै गरेँ साथीहरू किनभने मेरो एकदम नेट डिस्टर्ब छ है हस् जोडिनु भएका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन